नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको आगामी शनिबारदेखि कार्यकाल सकिँदै नयाँ प्रधान न्यायाधीश सिफारिस गर्नका लागि संवैधानिक परिषदको बैठक बालुवाटारमा जारी। सुन प्रकरणमा तत्काल उच्च स्तरीय छानबिन समिति नबन्ने सरकारद्वारा स्पष्ट। उच्च स्तरीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध कायम रहने प्रतिपक्षको अडान। 3 दशकदेखि नेतृत्वमा रहेका माओवादी अध्यक्ष दाहालमाथि प्रश्न उठ्यो। आन्तरिक प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्न केन्द्रीय सदस्यहरूको दबाव। मनसुन सुरु भएसँगै आँखा पाक्ने रोग देशैभरि महामारीको रूपमा फैलिँदै सर्वा रोग भएको कारण सतर्क रहन चिकित्सकहरूको सुझाव। र एसीसी इमर्जिङ टिम्स एसिया कप खेलेर टोली स्वदेश फिर्ता। सिक्दै र बढ्दै गरेको टिम भएकोले ठूलो आशा गर्नु व्यवहारिक नभएको कप्तान पौडेलको भनाई। ग्लोबल न्यूज अब विस्तारमा। संवैधानिक परिषदको बैठक बसिरहेको छ। प्रधान न्यायाधीशको नाम सिफारिस गर्न बोलाइएको बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसिरहेको छ। यसअघि मंगलबारको बैठकले कुनै निर्णय गर्न सकेको थिएन। दलहरूले सहमति जुटाउन नसक्दा मंगलबारको बैठक स्थगित भएको थियो। यही 20 गते प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल सकिँदैछ। त्यसपछि सर्वोच्च कायम मकायमको भरमा चल्ने देखिएको छ। यसअघि 2078 फागुन 1 गतेदेखि 2080 असार 1 गतेसम्म कायम मुकायमको नेतृत्वमा न्यायपालिका चलेको थियो। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेपछि पनि संसदीय सुनवाईको प्रक्रिया सहित नियुक्त हुन समय लाग्नेछ। सरकारले सुन प्रकरणमा तत्काल उच्च स्तरीय छानबिन समिति नबन्ने स्पष्ट पारेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले अहिले सरकारले नै अनुसन्धान गरिरहेको हुनाले अर्को समिति आवश्यक नभएकोले तत्काल अर्को छानबिन समिति नबन्ने स्पष्ट पारेको हो। उनले राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणको अनुसन्धान प्रभावकारी ढंगबाट गरिरहेको बताइन्। उनले अर्को समिति बनाउँदा अनुसन्धान प्रभावित हुन सक्ने भएकोले सरकार त्यसतर्फ सचेत रहेको उनको भनाइ छ। सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला हुन सक्छ भन्ने सरकारको भनाइ छ। यसमा छलफल चलिरहेको छ, कुरा मिलेको छैन। मलाई लाग्छ सम्भवतः 2-4 दिनमा यसमा कुरा मिल्छ र संसद खुल्छ भन्ने कुरामा विश्वास। अहिलेको छानबिनको निष्कर्ष हेरेर आवश्यक परेमा अर्को समिति बनाउन सकिने मन्त्री शर्माको भनाइ छ। सदनको विषयमा छलफल चलिरहेकाले केही दिनमा कुरा मिलेर खुल्ने विश्वास पनि मन्त्री शर्माले गरिन्। सरकार सुशासनको पक्षमा दृढताको पक्षमा उभिएको उल्लेख गर्दै भ्रष्टाचारको विकृति र विसङ्गति विरुद्ध अभियानको रूपमा अगाडि बढिरहेको उनको भनाइ छ। राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध कायम राखेको छ। प्रमुख प्रतिपक्षी दल एमाले 100 किलो सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद अघि बढ्न नसक्ने अडान राखेपछि बैठक अवरुद्ध भएको छ। बैठकमा नेकपा एमाले राष्ट्रिय सभाका संसदीय दलका उपनेता भैरव सुन्दर श्रेष्ठले विमानस्थलबाट त्यति ठूलो मात्रामा भएको सुन तस्करीका कारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जतमाथि दाग लागेको बताए। उनले यस प्रकरणमा जोसुकै व्यक्ति संलग्न भए पनि ती व्यक्तिलाई कानूनको दायरामा ल्याउनु पर्ने बताए। उनले सरकार यस प्रकरणमा गम्भीर हुन नसकेको बरु अहिले नयाँ तथ्यहरू बाहिर आइरहेको बताएका छन्। सेटिङ भएको छ भन्ने कुराहरू यी सबै प्रमाणले पुष्टि भएको छ। यसले गर्दाखेरि
म सम्माननीय अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा म धेरै समय लिन त चाहन्न। नेकपा एमाले यी सबै कुरालाई ठुलो हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमध्ये कहिले सत्तापक्ष कहिले प्रतिपक्ष भएका चाहिँ छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कारबाहीको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि बढाइयोस्। अवरोधपछि साउन 22 गते दिउँसो 1 बजे बस्ने गरी आजको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक जारी छ। बुधबारबाट सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनबारे छलफल भइरहेको छ। केन्द्रीय सदस्यहरूले दाहालको राजनीतिक प्रतिवेदन र पार्टीको भावी कार्यदिशाबारे आफ्नो धारणा राखेका छन्। बैठकमा पार्टीको रणनीति, कार्यदिशा र कार्ययोजनाबारे घनीभूत छलफल भएको नेताहरूले बताएका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक दोस्रो दिनमा पनि जारी रह्यो। बुधबार प्रज्ञा प्रतिष्ठान कमलादीमा सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आगामी रणनीति, कार्यदिशा र कार्ययोजना समेटिएको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। सोही विषयमा केन्द्रित रहेर नेताहरूले पार्टी अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनबारे धारणा राखेका छन्। बुधबार 18 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए भने बिहिबार झण्डै 100 हाराहारी नेताहरूले धारणा राखेको नेताहरूले बताएका छन्। नेताहरूले प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीको प्रशंसा समेत गरेका छन्। विभिन्न योजनाहरू, विभिन्न चाहिँ नीतिहरू, विभिन्नहरू चाहिँ चलाइरहेको बेलामा अहिले जुन सरकारले भ्रष्टाचार निवारणको सम्बन्धमा एउटा चाहिँ गतिलो ढङ्गले जुन कार्यक्रमहरू गरिराखेको छ र दोषीलाई चाहिँ कारबाही गर्ने कामहरू गरिरहेको छ, त्यो चाहे त्यो पार्टीभित्रको चाहे बाहिरको हुन्, जस्तै सुकै हुन्, जोसुकै हुन्, त्यसलाई चाहिँ अहिले निर्मम ढङ्गले चाहिँ तपाईँको अहिले भित्र चाहिँ कोस्नुपर्छ। विकास गर्न पर्यो नि, उहाँको क्षमताको स्तरले विकास गर्न पर्यो। त्यो चाहेर कसैले मैले प्रचण्ड हुन चाहन्छु भनेर प्रचण्ड हुने कुरा हो र त्यो त एउटा युगको आवश्यकता, उसको चाहिँ क्षमताले विकास गर्ने कुरा हो। त्यो कसैको चाहनाले म भइहाल्छु, नेतृत्वमा पुगिहाल्छु भनेको भर्खर कुरा। कोही मान्छे आएर म माओवादी पार्टीको केन्द्रीय सदस्य बन्छु भन्देला, त्यो भर्खर हुने कुरा हो र। प्रचण्डको स्तर कायम गर्न सक्नु पर्यो नि। त्यस्तै केन्द्रीय समितिको बैठकमा पार्टीभित्र नातावाद र कृपावाद हाबी भएको समेत बहस भएको नेताहरूले बताएका छन्। माओवादी नेता माधव सापकोटा भने पार्टीभित्रको घनीभूत बहसले ती सबै कुरा समाधान हुने विश्वास लिएको बताउँछन्। जीवन्त हुनका लागि त यसभित्र गहिरो बहस हुनुपर्छ नि। त्यसैले पार्टी भनेको अन्तर्विरोधहरूको थुप्रो पनि हो। समाजमा जे अन्तर्विरोधहरू हुन्छन् त्यो पार्टीमा हुन्छ। त्यसैले ती अन्तर्विरोधहरूको व्यवस्थापन हल गर्नका लागि पार्टीभित्र अलिकति भाइब्रेसन आउने गरी छलफल गर्नुपर्छ। अध्यक्ष कमरेडले राख्नु भएको कुरा त्यही हो र अहिले हामी यहाँ पार्टीभित्र हुनुहुना र बहस गरिराखेका छौँ। यसबाट निस्कने संश्लेषण फेरि दृढ अठोटका साथ कार्यान्वयन गर्न मैदानमा पनि जान्छौँ। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रीय कमिटिको बैठक 5 दिनसम्म चलेर साउन 21 मा सकिनेछ। 387 केन्द्रीय सदस्यहरूले अध्यक्ष प्रचण्डको राजनीतिक तथा सांगठनिक संरचनाका बारे धारणा राखे पश्चात बैठक निष्कर्षमा पुग्नेछ। त्यसपछि माओवादी केन्द्रीय समितिको बैठकले भावी राजनीतिक एजेन्डालाई पूर्णता दिनेछ। ग्लोबल टेलिभिजन SD का लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा नेतृत्व परिवर्तनको एजेन्डा जोडतोडले उठेको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबारदेखि सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्व परिवर्तनको एजेन्डा उठाएका हुन्। दशकौंदेखि पार्टी नेतृत्वमा रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालको विकल्प समेत खोजी सुरु भएको हो। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने माग राखेका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा नेतृत्व परिवर्तनदेखि कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहस जोडतोडले उठेको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्ने नेताहरूले नेतृत्व परिवर्तन र कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहसको उठान गरेका छन्। केन्द्रीय कमिटिको बैठकमा 35 वर्षदेखि माओवादीको नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारी समेत खोजी भइरहेको छ।
पार्टी नेतृत्व पुरानो हुँदा पार्टीको सांगठनिक संरचना कमजोर हुनुका साथै कार्यकर्ता पंक्तिमा विश्वास घटेको युवा नेताहरूले बताएका छन्। त्यसका अलावा नेतृत्व पुरानै हुँदा पार्टीमा टीका लगाएर नेता चयन गर्ने प्रवृत्ति बढेको भन्दै आन्तरिक लोकतन्त्रका माध्यमबाट नेतृत्व छनौट गर्नुपर्ने केन्द्रीय सदस्य हिमाल शर्मा बताउँछन्। हामीले के छ भन्दाखेरि हाम्रा एजेन्डाहरू मुद्दाहरू राष्ट्रिय रूपमा चाहिँ स्थापित छन्, तर हाम्रो पार्टी किन दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ र पछिल्लो अवस्थामा निर्वाचनमा पनि त्यो व्यक्त भएको छ। यसको मूल जरो कहाँ हो त भन्ने हामीले खोतल्दै जाँदाखेरि हामी कार्यकर्ताहरूले, हामी तल्लो तहमा रहेकाहरूले, हामीले चाहिँ नि हामीभन्दा तल रहेका चाहिँ नि कार्यकर्ताहरू जनताहरूसँग चाहिँ नि हामी अन्तर्क्रिया गर्दाखेरि के पत्ता लगायो भने यो चाहिँ नि माओवादी पार्टीको नेतृत्व निर्माण गर्ने सवाल नै बेठिक छ। योमा कसैको अपनत्व छैन, कार्यकर्ताको अपनत्व छैन। त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि नेता भएकालाई पनि कुनै त्यसको चार्मिङ केही पनि छैन, कसरी भएँ भन्ने नै छैन त्यहाँ, होइन। तलतिर कार्यकर्तामुखी हुनु पनि नपर्ने, नेतामुखी नेतृत्वमुखी भए पनि भइहाल्ने। अनि त्यसपछि चाहिँ नि जो चाहिँ नि नेतृत्व निर्माण हुँदाखेरि जनतालाई पनि चाहिँ के अरे कार्यकर्ताहरूलाई पनि अपनत्व नहुने, मैले बनाएको नेता हुन, त्यो भएको हुनाले यो निर्वाचनको प्रक्रियाद्वारा हाम्रो पार्टीको अध्यक्षदेखि तलको सेल कमिटीको सदस्यसम्म सम्पूर्ण निर्वाचनको प्रक्रियाद्वारा आउनुपर्छ। केन्द्रीय समितिको बैठकमा पार्टीको भावी योजना र कार्यदिशाका बारेमा समेत बहस भइरहेको छ। तर नेतृत्व परिवर्तन र कार्यकर्ताका माध्यमबाट नेतृत्व चुन्ने कुरामा भने नेताहरूबीच दुई मत देखिएको छ। केही नेताहरूले भने नेतृत्व परिवर्तन र कार्यकर्ता पंक्तिबाट नेतृत्व चयन गर्ने कुरालाई 50-50 गर्नुपर्ने बताउँछन्। म इलेक्सनको पक्षमा या पूर्ण मनोनितको पक्षमा छैन। म 50% इलेक्सन र 50% कार्यमूल्याङ्कन विधिका आधारमा नेतृत्व चयन गर्नुपर्छ भन्ने मान्यता राख्छु। किनभने पूर्ण मनोनयन गर्दा पनि टिके हुन जाने र पूर्ण निर्वाचन गर्दा पनि हुने हानिले जित्ने, निर्वाचन भनेको हुने हानिले जित्ने हो। त्यसो गर्दा इमान्दारहरू चाहिँ पछाडि पर्ने। यसलाई ब्यालेन्स गर्नका निमित्त 50% के अरे तपाईँको प्रत्यक्ष इलेक्टेड विधिबाट र 50% चाहिँ कार्यमूल्याङ्कनको विधिबाट नम्बरिङ दिने, जसले लोकप्रिय मत आउँछ। कार्यविधि के अरे कार्यमूल्याङ्कनमा ऊ कमजोर छ भने ऊ पराजित हुन्छ, कार्यमूल्याङ्कनमा पनि बलियो छ, लोकप्रिय मत पनि बलियो आएको छ भने ऊ निर्वाचित हुन्छ। अहिलेको आवश्यकता अनुसार पार्टीभित्र पुस्तान्तरणको कुरालाई सबै तहमा सबै कमिटीहरूमा आवश्यक छ भनेर भनेको हो र विशेष महाधिवेशनको छलफल भइरहेको बेलामा विशेष महाधिवेशनबाट सबै कमिटीहरूमा पुस्तान्तरणको कुरालाई उठाउनुपर्छ र अध्यक्ष प्रचण्ड रौन्जेलसम्म यो पार्टी रहने, अध्यक्ष कमरेड प्रचण्ड चाहिँ वृद्ध भएर पार्टी चलाउन नसक्ने भइसके पछाडि यो पार्टी चल्ने कि नचल्ने भन्ने कुरा यो निरन्तर रूपमा चल्नुपर्छ। त्यसको लागि चाहिँ युवा पुस्ताहरू आजदेखि नै तयार गर्नुपर्छ। त्यसको लागि उत्तराधिकारी पुस्ताको रूपमा पनि सबै तहमा युवाहरूलाई अवसर दिएर लैजानुपर्छ भन्ने कुरा हाम्रो जोड हो। त्यो चाहिँ महाधिवेशनमा अलि व्यवस्थित बहस गरौँ भन्ने हो। माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डको विकल्प खोजिरहँदा उत्तराधिकारीका रूपमा भने कुनै पनि नेता अघि सरेको देखिँदैन। अध्यक्ष प्रचण्डका उत्तराधिकारीका रूपमा हेरिएका नेता वर्षमान पुन र जनार्दन शर्मा बीच शक्ति सङ्घर्ष हुँदा प्रचण्डलाई हाइसन्चो भएको छ। तथापि केन्द्रीय नेताहरूले प्रचण्डको विकल्प खोज्ने कुराको उठान गरेका छन्, जसले कोही न कोही प्रचण्डको उत्तराधिकारीका रूपमा आउने माओवादी नेताहरूको विश्वास रहेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। पछिल्लो समय नेपालका राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको आवाज उठ्न थालेको छ। भर्खरै सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नेतृत्व परिवर्तनको कुरा निकै जोडतोडका साथ उठेको थियो। गत बुधबारदेखि बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पनि नेतृत्व परिवर्तनको आवाज उठेको छ। पार्टीको नेतृत्व परिवर्तनलाई लिएर सर्वसाधारणहरू भने के भन्छन् त? हेरौँ आजको ग्लोबल भोइसमा। पुरानो पुस्ताहरूले अब केही पनि गर्न सकेनन् होइन, सबैलाई अब त्यस्तो आशा छ। अब नयाँले केही गर्छन् कि भन्ने सबैलाई आशा लागेको छ। अनि अब फेरि परिवर्तन भयो भने सबैलाई यसो अब आशा छ। अब त्यतिखेर परिवर्तन भयो भने त सबैलाई आशा हुन्छ नि त होइन। अब नयाँले पञ्चायती व्यवस्था आयो, त्यसले 30 वर्ष चलायो,
त्यो पनि राम्रो लागेन, त्यसलाई पनि फालियो हो कि। अब चाहिँ फेरि पार्टी व्यवस्था कहिले माओवादी भनेका छन्, कहिले चाहिँ एमाले भनेका छन्, कहिले काङ्ग्रेस भनेका छन्। काङ्ग्रेसले पनि धेरै वर्ष चलायो। अब दोस्रै नयाँ शक्ति आउँछ भने, राम्रो मान्छे आउँछन् भने त्यसको लागि म समर्थन गर्छु। राम्रो लाग्छ मेरो विचारले त। मेरो विचारमा के लाग्छ भनेदेखि मैले अहिलेसम्म हेरिरहेको, अब भनौँ न थापाइरहेको देखिरहेको हिसाबले चाहिँ नयाँ होस् पुरानो होस्, अब नयाँ आएर पनि केही हुनेवाला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अहिलेसम्म देखिएको अनुभवले चाहिँ कसैले अहिलेसम्म राम्रो काम गरेको छैन। त्यही भएर मलाई कसैले पनि केही गर्ला जस्तो फेरि आएर अहिले नै यस सरकारलाई परिवर्तन गरिहाल्नुपर्ने अथवा युवाहरू आउनुपर्छ भन्ने जुन आकलन अथवा जुन एउटा विरोधहरू भइरहेको छ अथवा युवाहरूलाई ल्याउने कोसिस गरिरहेको छ, अहिले तत्काललाई यो पर्दैन भन्ने मलाई लाग्छ। स्टेबल गभर्मेन्ट रहेको खण्डमा नै यसले अझै राम्रो काम गर्दै अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो विश्वास छ। तसर्थ यो सरकारलाई चाहिँ निरन्तरता दिनुपर्छ। आउनुपर्ने त नयाँ नै हो। अब यो पुरानोहरूले केही पनि गरेनन् अहिलेसम्म। हामीले देख्दाखेरि केही गरेको देखिएन। नयाँ आएपछि केही गर्लान् कि भन्ने आशा चाहिँ लागेको छ। गर्नुपर्ने चाहिँ अब यही शिक्षाको विषयमा गर्नु पर्यो होइन, देशको बारेमा सोच्नु पर्यो, फेरि बुढाबुढीहरूलाई राम्रो औषधि उपचारको व्यवस्था गरिदिनु पर्यो। जनमत पार्टीको केन्द्रीय समिति बैठक काठमाडौँमा बसेको छ। काठमाडौँमा पार्टीको केन्द्रीय समिति, राजनीतिक समिति र केन्द्रीय कार्यकारिणी समितिको बैठक एकैपटक बसेको हो। बैठकमा सरकारमा सहभागी हुने कुरा मुख्य एजेन्डा रहेको छ। बैठक अघि पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सरकारमा सहभागी हुने एजेन्डासहित बैठक बस्न लागेको जानकारी दिएका थिए। उनले संगठन सुदृढीकरण अभियानलाई प्रभावकारी बनाउने विषय रहेको पनि बताएका थिए। सुदृढीकरण अभियान हाम्रो चल्दैछ, त्यसले अझ कसरी प्रभावकारी बनाउने विषयमा नै केन्द्रित रहेको छ। त्यसका अलावा विभिन्न समितिहरूमा मनोनित गर्नुपर्ने नामहरू फाइनलाइज गर्न, त्यसका साथसाथै विभिन्न विभागहरू गठन गर्न का लागि पनि यो बैठक राखिएको हो। त्यसका अलावा चाहिँ अब यो सरकारमा सहभागिता विषयमा पनि अलिकति छलफल हुने कार्य। अध्यक्ष राउतले पार्टीको बैठकमा पार्टीका विभिन्न समितिमा मनोनित गर्नुपर्ने सदस्यहरू, विभिन्न विभाग गठनको विषयमा पनि छलफल हुने बताएका थिए। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रस्तावित 6 जना राजदूतको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समिति ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले सरकारबाट सिफारिस भएर आएका राजदूतहरूको नाम समितिको बैठकले सर्वसम्मत अनुमोदन गरेको बताएका हुन्। संयुक्त राष्ट्रसङ्घ नेपालको स्थायी नियोगको स्थायी प्रतिनिधिमा लोकबहादुर थापा, स्विजरल्यान्डका लागि आवासीय राजदूतमा रामप्रसाद सुवेदी, फ्रान्सका लागि आवासीय राजदूतमा सुधीर भट्टराई, कुवेतका लागि आवासीय राजदूतमा घनश्याम लम्साल, संयुक्त अरब इमिरेट्सका लागि आवासीय राजदूतमा तेजबहादुर छेत्री र थाइल्यान्डका लागि आवासीय राजदूतमा धनबहादुर ओलीको नाम अनुमोदन भएको हो। सभापति कार्कीले प्रस्तावितहरूको सम्बन्धमा 5 वटा उजुरी प्राप्त भएको र तीमध्ये 3 वटा सैद्धान्तिक प्रकृतिका र 2 वटा उजुरी व्यक्ति केन्द्रित रहेको बताए। युएईको त्यहाँको विदेश मन्त्रालय लगायत पदाधिकारीसँग चाहिँ भेटघाट गर्नेछु। अन्य मेरो काउन्टर पार्टहरूदेखि लिएर सरकारी निकायसँग पनि मैले गर्नेछु, निजी क्षेत्रसँग पनि सहकार्य र विस्तार गर्नेछु। अब विविधमा चाहिँ मान्य सभापतिज्यू, मान्य सदस्यज्यू, विविधमा चाहिँ त्यहाँ जलवायु परिवर्तनको त्यो COP28 को चाहिँ दुबईमा हुँदैछ। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 19 अनुसार प्रस्तावित व्यक्तिहरूले प्रस्तावित पदका लागि आफ्नो योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी वहन गर्ने सन्दर्भमा आफ्ना धारणा प्रस्तुत गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 8 वटा अस्पतालहरूको अनुगमन गरेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँका 4, ललितपुर र भक्तपुरका 2 सामुदायिक र निजी अस्पतालको अनुगमन गरेको हो। मन्त्रालयका अनुसार काठमाडौँको कान्तिबाल अस्पताल, मनमोहन मेमोरियल अस्पताल, नेपाल मेडिकल कलेज र शङ्करापुर अस्पताल, ललितपुर क्षेत्रको मेडिसिटी अस्पताल र अल्का अस्पताल, भक्तपुरको भक्तबार अस्पताल र नागरिक सामुदायिक अस्पतालको अनुगमन गरिएको हो। नेपाल मेडिकल कलेज र शङ्करापुर अस्पतालको अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बराकोटीले अस्पतालहरूमा नागरिक ओडापत्र लागू हुनुपर्ने बताएका छन्।
ठिक छन्, तर केही कुराहरू जस्तो इन्फेक्सन प्रिभेन्सनका कुरा, नागरिक बडापत्रका कुरा र निःशुल्क दिने सर्भिसहरूको कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्ने देखियो। अरू हामी डिटेल रूपमा भनेका छौँ, केही सानातिना कुराहरू छन्, केही चाहिँ अलिक गम्भीर रूपमा लाग्नुपर्ने कुराहरू पनि छन्, त्यो हामी डिटेल रिपोर्ट बनाएर दिन्छौँ। बिल्डिङै चाहिँ अब रेजिडेन्सियल बिल्डिङमा बनेको त्यसको स्ट्यान्डर्ड छैन, कतिपय कुरामा अब ल्याबको स्ट्यान्डर्डहरू मिलेको छैन, गरी बसाएको लागि केही चाहिँ गरेको, तर जसरी बेडै छुट्याएर अलग्गसँगले गर्नुपर्ने त्यो चाहिँ नगरेको पाइयो। अब ल्याबमा चाहिँ अलिकति सुधार गर्नुपर्ने कुरा देखियो, त्योदेखि बाहेक समग्रमा अरू सानातिना कुरालाई छोडेर अरू चाहिँ ठिकै नै छ। अनुगमनमा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव, सहसचिव, उपसचिव लगायतको सहभागिता रहेको थियो। यसअघि स्वास्थ्य मन्त्रालयले काठमाडौँका फार्मेसीहरूको समेत अनुगमन गरेको थियो। पछिल्लो समय आँखा पाक्ने रोग धेरै फैलिएकाले बिरामी संख्या बढ्न थालेको छ। वर्षायाम सुरु भएसँगै यो रोग अहिले देशैभर महामारी जस्तै फैलिएको छ। पछिल्लो 1 महिना यता भने संक्रमित बढेको तर आत्ती हाल्नु नपर्ने र त्रसित हुनुपर्ने अवस्था भने नभएको नेत्ररोग विशेषज्ञहरूको भनाइरहेको छ। एक रिपोर्ट। यस वर्षको मनसुनको समय सुरु भएसँगै आँखामा आउने समस्याका रोगीहरू थपिन थालेका छन्। विगतका वर्षहरूमा पनि मनसुनकै समयमा मानिसहरूको आँखामा समस्या आउने गरेको, तर यस वर्ष भने विगतको वर्षहरूमा भन्दा बढी संक्रमितको संख्या बढेको नेत्ररोग विशेषज्ञ बताउँछन्। चिकित्सकका अनुसार संक्रमण भइसकेपछि सुरुमा आँखा बिचाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हेर्न गाह्रो हुने लगायतका लक्षणहरू देखा पर्दछ। पछिल्लो समय तिलगङ्गा आँखा प्रतिष्ठानमा पनि आँखा संक्रमित रोगीहरूको संख्या बढ्दै गएको नेत्ररोग विशेषज्ञ डाक्टर रबा थापा बताउँछिन्। अहिले चाहिँ यो अब हालसालैमा एकदमै धेरै मात्रै बढेको छ। जस्तै अब अहिले हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानकै कुरा हेर्दाखेरि पनि अब हामीले रातो आँखाको एउटा क्लिनिक छुट्टै नै राखेका छौँ अहिले, किनभने म अघि पनि भने कि मैले संक्रामक रोग हो, अब बिरामीको भिडभाडमा जाँदाखेरि अरू बिरामीलाई पनि सर्ने त्यत्तिकै सम्भावना भएको हुनाले चाहिँ आँखा पाक्ने रोगको एउटा छुट्टै हामीले क्लिनिक पनि खोलेका छौँ केही दिन अगाडि मात्र। अनि त्यसमा आँकडा हेऱ्यो भने चाहिँ यो दिनदिनै बढ्ने क्रममा छ। सुरुको दिनमा हेऱ्यो भने 30-35 जनाको हाराहारीमा थियो, त्यसपछि गर्दै 15-20 जना नै बढी भयो भने आजको अहिलेसम्म चाहिँ 50-55 जना मान्छेहरू चाहिँ यो आँखा पाक्ने रोगबाट त्यो क्लिनिकमा आइसकेको अवस्था छ। आँखा पाक्ने लगायतका कतिपय आँखाका रोगहरू एउटा आँखाबाट अर्को आँखामा वा परिवारकै सदस्यहरू माझ पनि सर्ने भएकोले सतर्क रहनुपर्ने चिकित्सकहरूको भनाइ छ। यसबाट बच्नका लागि बिहान र बेलुकी सफा पानीले आँखा पखाल्ने र बरफले सेक्ने र यति गर्दा पनि निको नभएको अवस्थामा चिकित्सकहरूको सल्लाह अनुसार उपचार गर्नुपर्ने उनीहरूको सुझाव छ। यो भाइरस चाहिँ अब धेरै जसो चाहिँ आफै ठिक भएर जाने हुन्छ, भाइरसको संक्रमणहरू धेरै जसो त्यसलाई चाहिँ अब र ब्याक्टेरिया हो भने चाहिँ एन्टिबायोटिकै चाहिन्छ। भाइरसहरूमा चाहिँ धेरै जसो भए तापनि हामी अरू सेकेन्डरी इन्फेक्सन हुनसक्छ, त्यसको लागि चाहिँ सामान्य एन्टिबायोटिक्स राखेर हेर्छौँ, चिसोले सेक्ने। र आँखामा चाहिँ यो जटिलताहरू भन्नाले अब सुरुमा अलिकति हामीले अघि अलिकति मैले भनेको थिएँ, जस्तै यसले चाहिँ कहिलेकाहीँ यो आँखाको नानीमा पनि असर गरिदिन सक्छ। आँखाको नानीमा असर गर्यो भने चाहिँ आँखामा नानीमा घाउ हुने, त्यसपछि गएर आँखामा दागहरू बस्न सक्छ। त्यो दागहरू बस्नबाट कम गर्नको लागि अथवा अन्य घाउहरू नहोस् भन्नको लागि चाहिँ आँखा नेत्ररोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। वर्षायाममा यस्ता समस्या देखिने गरेको भए पनि अहिले भने आँखा रातो हुने र हेर्न समेत नमिल्ने समस्या अधिकांशले भोगिरहेका छन्। एक व्यक्तिबाट अर्कोमा समेत सर्न सक्ने सम्भावना हुने भएकाले सतर्क हुनुपर्ने विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। यस वर्ष पनि नेपालमा डेङ्गु महामारीका रूपमा फैलिन थालेको छ। गत वर्ष बागमती प्रदेशमा डेङ्गुले सबैभन्दा बढी प्रभावित बनाएको थियो। यस वर्ष भने मनसुन सुरु हुन अगावै नेपालको पूर्वी इलाकामा डेङ्गुको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। तराईका जिल्लामा बढी हुने डेङ्गु संक्रमण पछिल्लो समय भने पहाडमा पनि फैलिँदै गएको छ। एक रिपोर्ट। यो वर्ष मनसुन सुरु हुनु अगावै डेङ्गुको संक्रमण तीव्र रूपमा बढ्न थालेको छ। जेठमै डेङ्गुको संक्रमणबाट धरानमा 1 जनाको मृत्यु भएको थियो। त्यसकारण सन् 2022मा जस्तै यस वर्ष पनि डेङ्गुले भयावह रूप लिन सक्ने चिकित्सकहरूको अनुमान छ।
गत वर्ष अगस्त अन्तिमसम्ममा नेपालमा 3700 जनामा मात्र डेङ्गु पुष्टि भएको थियो। यस वर्ष भने जुलाईमै यो सङ्ख्या 4619 नागिसकेको छ। त्यसकारण पनि यस वर्ष सङ्ख्यात्मक रूपमा नभए पनि प्रतिशतका आधारमा भने गत वर्ष झैँ डेङ्गुको सङ्क्रमण फैलन सक्ने अनुमान चिकित्सकहरूको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक मिलन बज्राचार्यका अनुसार दिनमा 10 जनाभन्दा बढी बिरामीहरू आइरहेका छन्। विशेष गरी काठमाडौँ र धादिङका बिरामीहरू उपचारका लागि आउने गरेको उनको भनाइ छ। हाम्रो हस्पिटलको हेर्ने हो भने चाहिँ हाम्रो हस्पिटलमा ओपिडी बेसिसमा चाहिँ डायग्नोसिस भइरहेछन्। लगभग दिनको 8-10 जना जस्तो केसेसहरू चाहिँ देखिरहेका छन्। त्यसबाहेक चाहिँ अब अलिकति भर्नाइ गर्नुपर्ने डेङ्गु विथ वार्निङ साइन भन्छौँ हामी, अलिकति सिभियर खालको डेङ्गुहरू छन् या अरू जटिलताहरू भएको बिरामीहरूलाई चाहिँ भर्ना गरिरहेका छौँ। अब केही बिरामीहरूलाई र केही बिरामीहरू चाहिँ अब डेङ्गु जस्तो लक्षण भएका तर डेङ्गु चाहिँ नेगेटिभ आएका बिरामीहरू पनि छन् काठमाडौँको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ। तर अब काठमाडौँमा चाहिँ सँगै धादिङमा अब जुन केस वृद्धि भइरहेको छ होइन, त्यो वृद्धि भएको आधारमा चाहिँ अब अहिले चाहिँ लगभग काठमाडौँमा हेर्ने 100को हाराहारीमा जति केस होला। तर धादिङसँगै जोडेको जिल्ला भएको र कति बिरामी चाहिँ धादिङबाट पनि हाम्रोमा सेवाग्राहीहरू आउनुहुन्छ। त्यस आधारमा चाहिँ केस पर्न सक्ने सम्भावना चाहिँ छ। उनका अनुसार गत वर्ष डेङ्गुले सबैभन्दा बढी प्रभावित काठमाडौँ जिल्लालाई बनाएको थियो। तर यस वर्षको अहिलेसम्मको आँकडाका आधारमा सबैभन्दा बढी कोशी प्रदेश र जिल्लाका आधारमा सुनसरी अगाडि छ। फोहोर तथा बर्सातको पानी खाल्टाखुल्टीमा जमेको र थापेको पानी पनि छोपेर नराख्नुले लामखुट्टेको सङ्ख्या बढेर सुनसरीमा डेङ्गुको सङ्क्रमणको हट स्पट बनेको उनको भनाइ छ। एन्टिबायोटिक यसमा चाहिँदैन, एउटा भाइरल रोग हो होइन। एन्टिबायोटिक यसमा खासै जरुरत हुँदैन। अब समुदायमा बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो होइन। अब यदि चिकित्सकले हेरेर कहिलेकाहीँ चाहिँ अरू इन्फेक्सन सँगसँगै भएको छ, अरू सङ्क्रमण सँगसँगै भएको छ भने चाहिँ जस्तै डेङ्गुसँगै हाम्रै तल बिरामी छ र डेङ्गुसँगै स्क्रब भन्ने रोग पनि छ, त्यस्तो छ भने त्यस्तो बेलामा चाहिँ एन्टिबायोटिकहरू चलाउनु पर्ने हुनसक्छ। तर डेङ्गु मात्रलाई चाहिँ एन्टिबायोटिक चलाउनु पर्दैन। घरेलु उपचारको कुरा गर्नु पर्दाखेरि दिने भनेको सिटामलै हो। सिटामल दिनमा 1 ग्राम भनेको 2 ट्याब्लेट दिनमा 4 चोटिसम्म दिन सकिन्छ। 4 ग्रामसम्म हामीले दिन सक्छौँ। त्यो बाहेक चाहिँ अब हामीले दिने भनेको सबै सपोर्टिभ केट नै हो। झोलिलो कुराहरू प्रशस्तका रूपमा खानु पर्यो होइन। अनि त्यो अनुसार अब घरमा अरूलाई सङ्क्रमण नहोस् भन्ने हिसाबले झुलभित्र राख्ने गर्नु पर्यो। र डेङ्गुको विशेष गरी बुझ्नुपर्ने कुरा के छ भने अरू ज्वरोहरूमा चाहिँ प्रायः जस्तो ज्वरो कम भइसकेपछि चाहिँ अब हामी रोग ठिक भयो भन्ने कुरा बुझ्छौँ भने डेङ्गुको परिप्रेक्ष्यमा चाहिँ जब ज्वरो कम हुन्छ त्यसको 2 दिनसम्म चाहिँ क्रिटिकल फेज भन्ने हुन्छ। जति पनि जटिलताहरू हुन्छन् त्यो जटिलताहरू चाहिँ क्रिटिकल फेजमा आउन सक्ने भएको कारणले गर्दाखेरि ज्वरो बन्द भइसकेपछि चाहिँ यताउति गर्नु भएन। त्यसको त्यो बेलामा चाहिँ अझ 2 दिन चाहिँ क्रिटिकल फेजमा हुने भएको कारणले गर्दाखेरि त्यो बेलामा अझ बढी सतर्क हुनु पर्यो। त्यो बेलामा जटिलता हुन सक्ने कारणले गर्दाखेरि रेस्ट गर्नुपर्ने हुन्छ। 2-3 वर्षको अन्तरालमा नेपालमा डेङ्गुको प्रकोप बढ्दै आएको छ। महामारीको रूपमा नेपालमा डेङ्गु देखिन थालेको सन् 2019 देखि हो। त्यसपछि 2022मा त यसले विकराल रूप नै लिएको थियो। सतर्कता नअपनाए आगामी दिनमा डेङ्गुबाट धेरैजना सङ्क्रमित र थप मानिसको मृत्यु हुने सम्भावना उच्च रहेको चिकित्सकहरूको चेतावनी छ। त्यसका लागि लामखुट्टे नियन्त्रण गर्नु एकमात्र विकल्प हो। लामखुट्टेको जीवनचक्र अनुसार वयस्क अवस्थामा नष्ट गर्न असम्भव हुनाले लार्वा अवस्थामै खारेज गरेर नष्ट गर्नुपर्ने हुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति र सरकार बीच 7 बुँदे सम्झौता भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा मन्त्री रञ्जिता श्रेष्ठ चौधरीको रहबरमा 2 पक्ष बीच सम्झौता भएको हो। बिहिबार अपराह्न भएको सम्झौतासँगै सहकारी पीडितहरूको माइतीघर बानेश्वर केन्द्रित आन्दोलन स्थगित भएको छ। सम्झौतामा सहकारी क्षेत्रको सुधारका लागि सुझाव दिन गठित कार्यदलमा अनसनरत धरनामा रहेका बचतकर्ताबाट 3 जनालाई आमन्त्रित सदस्यको रूपमा समावेश गर्ने, बचतकर्ताको रकम फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउने उल्लेख छ। त्यस्तै कर्जा प्रक्रियालाई छोटो, छरितो र प्रभावकारी बनाउने, ओरेन्ट लगायतका समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई मन्त्रालयले समन्वय गर्ने लगायतका निर्णयहरू भएका छन्।
अब इन्टरनेसनल न्यूज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो जित हासिल गर्न नदिने उद्देश्यका साथ बनेको इन्डियन नेसनल डेभलपमेन्ट एलायन्स इन्डियाले विभिन्न दबावका कार्यक्रम ल्याउन थालेको छ। भाजपाबाट भारतको बहुदलीय प्रजातन्त्र र धर्मनिरपेक्षता जोखिममा रहेको विपक्षीहरूको आरोप छ, जसका कारण पछिल्लो समय 26 विपक्षी दल सम्मिलित एक गठबन्धनले टक्कर दिने विश्लेषण भइरहेको छ। एक रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो जित हासिल गर्न नदिने उद्देश्यका साथ बनेको इन्डियन नेसनल डेभलपमेन्टल इन्सुलिम एलायन्स इन्डियाले विभिन्न दबावका कार्यक्रम ल्याउन थालेको छ। इन्डिया गठबन्धनमा सम्मिलित दलमध्ये देशव्यापी सञ्जाल भएको र प्रभावशाली पार्टी भारतीय राष्ट्रिय कांग्रेस हो। मोदी र उनको भारतीय जनता पार्टी भाजपालाई तेस्रो जित हासिल गर्न नदिने उद्देश्यका साथ 26 विपक्षी दल सम्मिलित एक गठबन्धनले इन्डियन नेसनल डेभलपमेन्टल इन्सुलिम एलायन्स घोषणा गरेको हो। हालसम्म यस गठबन्धनमा 26 दल सम्मिलित भए पनि आगामी वर्षको आम निर्वाचन अघि थप दल जोडिने अपेक्षा गरिएको छ। कांग्रेसले पछिल्ला 2 राज्य सभा निर्वाचनमा भाजपालाई दक्षिणी राज्य कर्नाटक र उत्तरी राज्य हिमाचल प्रदेशमा हराउनुलाई पनि यही नयाँ शक्तिसँग जोडेर हेरिएको छ। मोदीको झण्डै 1 दशकको शासनको क्रममा भारतीय अर्थतन्त्रले अपेक्षाकृत गति लिन सकेको देखिएको छैन। त्यस्तै सरकारले उल्लेख्य रोजगारी सृजना गर्न नसक्दा बेरोजगारी बढ़िरहेको छ। मोदी शासनकालमा हिन्दू बहुसंख्यक भित्रका अतिवादी तबकाबाट अल्पसंख्यक, त्यसमा पनि विशेष मुस्लिम माथिको आक्रमण बढ़ेको छ। यस अवधिमा स्वतन्त्र मिडियामाथिको आक्रमण पनि बढ़ेको छ। 26 सदस्यीय गठबन्धनले मुद्दालाई भाजपा विरुद्ध चुनावी एजेण्डा बनाउने प्रक्षेपण गरेको छ। भाजपाबाट भारतको बहुदलीय प्रजातन्त्र र धर्मनिरपेक्षता जोखिममा रहेको विपक्षीहरूको आरोप छ। गठबन्धनका सदस्य मध्ये कतिपय शक्तिशाली क्षेत्रीय दल हुन् जो केही राज्यभित्र गठबन्धनभित्रकै दलका परम्परागत प्रतिद्वन्दी रहँदै आएका छन्। त्यस अतिरिक्त गठबन्धनका सदस्यबीच विचारधारामा पनि समानता भने छैन। विशेषत दलहरूले आफू बलियो भएका ठाउँमा अरू दललाई सिट बाँडफाँड कसरी गर्नेछन् भन्नेमा पर्यवेक्षकको ध्यान गएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम स्वदेश फर्केको छ। श्रीलङ्कामा एसीसी इमर्जिङ टिम्स एसिया कप खेलेपछि 15 दिनको विशेष हाई पर्फर्मेन्स क्याम्प सकाएर नेपाली टिम स्वदेश फर्केको हो। स्वदेश फर्किएपछि कप्तान रोहित पौडेलले 1 महिनामै कुनै पनि टिमको स्तरमा केही परिवर्तन नहुने अभिव्यक्ति दिएका छन्। एक रिपोर्ट। श्रीलङ्कामा एसीसी इमर्जिङ टिम्स एसिया कप खेलेर नेपाली पुरुष राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्केको छ। नेपाली टिमले इमर्जिङ कप पछि श्रीलङ्कामा 15 दिनको विशेष हाई पर्फर्मेन्स क्याम्प पनि गरेको थियो। गत असार अन्तिम साता श्रीलङ्का गएको नेपाली टिमले त्यहाँ 3 हप्ता बिताएको थियो। इमर्जिङ कपमा नेपाली टिमले राम्रो खेल्न सकेको थिएन, जसका कारण नेपाली समर्थकहरूले कप्तान रोहित पौडेलको भूमिका र टिमको प्रदर्शनमाथि प्रश्न उठाएका थिए। स्वदेश फर्केपछि कप्तान पौडेलले जवाब फर्काएका छन्। उनले कुनै पनि खेलाडी एकै महिनामा वर्तमान समयका विश्वका 2 ब्याटर विराट कोहली र बाबर आजम नबन्ने बताएका छन्। आई थिंक पाकिस्तान र इन्डिया राम्रो टिमहरू हुन् हैन, टेस्ट प्लेइङ नेसन र एकदम राम्रो टिम हुन् वर्ल्डको। सो आई थिंक तिनीसँग कम्पिट गर्दाखेरि अब भनौँ प्रिपरेसन एकदम राम्रो हुनुपर्छ। आई थिंक सो त्यही हिसाबले हामी प्रिपेयर पनि गरिरहेको थियौँ श्रीलङ्कामा हैन, क्यान टिम प्रिपेयर पनि गरिरहेको थियौँ। सो ओभरअल एज अ ब्याटिङ युनिट स्टेप अप गर्नुपर्छ र हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ जस्तो फिल हुन्छ मलाई हैन। अब इन्डिया र पाकिस्तान हाम्रो थाहा छ राम्रो टिम हो, तिनीलाई कम्पिट कसरी गर्ने त्यही मेन्टालिटी छ, कसरी नेक्स्ट 10-15 डेज कसरी युटिलाइज गर्ने अब आउने दिनहरू। रोहितले टेस्ट र एसोसिएट टोलीको स्तर फरक हुने पनि बताएका छन्। उनले समर्थकहरूले टिमबाट आशा राखे अनुसारको नतिजा सधैँ नआउने पनि बताएका छन्। उनले क्रिकेट खेल्दा एसोसिएट क्रिकेट र टेस्ट टोलीमा फरक हुने कुरा समर्थकले बुझ्नुपर्ने बताएका छन्। स्पेसली भनौँ न यङ्स्टरहरूले अब गेम एक्सपोजर पाएन, राम्रो टिमहरूसँग इन्डिया ए र पाकिस्तान ए दुईटै टिम राम्रो छन्। सो तिनीहरूसँग कम्पिट गर्न, राम्रो बलिङ अट्याकको अगेन्स्ट खेल्न र राम्रो ब्याट्सम्यानहरूसँग खेल्न, सो त्यो एक्सपोजर पाए सबै ब्याट्सम्यानहरूले र त्यो गेम सिनारीमा चाहिँ त्यो ढल्न पाए सबैजनाले। आई थिङ्क त्यो एक्सपिरियन्स बोकेका छन् सबैजनाले। नेपाली क्रिकेट टोली बिहिबार दिउँसो 12:30 बजे नेपाल आएको हो।
इमर्जिङ कपमा नेपाल भारत एसँग 9 विकेट र पाकिस्तान एसँग 4 विकेटले पराजित भएको थियो। युएईको ए टिमलाई भने नेपालले 3 विकेटले पराजित गरेको थियो। नेपालले अब अगस्त 30 देखि 17 सेप्टेम्बरसम्म पाकिस्तान र श्रीलङ्कामा हुने एसिया कप खेल्नेछ। नेपाल समूह ए मा भारत र पाकिस्तानसँगै छ। नेपालले अगस्त 30 मा पाकिस्तान र सेप्टेम्बर 4 मा भारतसँग खेल्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस। श्रेष्ठको नाम संसदीय सुनवाई विशेष समितिमा पठाइने अनुमोदन भएमा श्रेष्ठ 31औं प्रधान न्यायाधीश बन्ने। सुन प्रकरणमा तत्काल उच्चस्तरीय छानबिन समिति नबन्ने सरकारको स्पष्टोक्ति। उच्चस्तरीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध कायम राख्ने प्रतिपक्षको अडान। 3 दशकदेखि नेतृत्वमा रहेका माओवादी अध्यक्ष दाहालमाथि प्रश्न उठ्यो। आन्तरिक प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्न केन्द्रीय सदस्यहरूको दबाव। मनसुन सुरु भएसँगै आँखा पाक्ने रोग देशैभरि महामारीको रूपमा फैलिँदै सरुवा रोग भएका कारण सतर्क रहन चिकित्सकको सुझाव। र एसएससी इमर्जिङ टिम्स एसिया कप खेलेर नेपाली टोली स्वदेश फिर्ता। सिक्दै बढ्दै गरेको टिम भएकाले ठूलो आशा गर्नु व्यावहारिक नभएको कप्तान पौडेलको भनाई। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।